बडा दशैं 2078 को सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन असाध्यै महत्त्वपूर्ण दिन। ठुला बडाको हातबाट निधारमा टीका, शिरमा जमरा सिउरने र आशीर्वाद लिने दिन र सँगसँगै हाम्रो संस्कार, हाम्रो संस्कृति र रीतिरिवाज र परम्परालाई जोगाइराख्ने हाम्रो दायित्व पनि हुने खानेले मात्र हैन, नहुनेले पनि चाहे ऋणै खोजेर होस् दशैं मान्ने प्रचलन विगतदेखि नै चल्दै आएको छ। तर दशैं भन्दैमा भड्किलो कार्य गर्ने, नभई नभई धेरै ऋण खोजेर दशैं मनाउने होइन। जे छ जस्तो छ त्यसैमा सुख मानेर, आनन्द मानेर दशैं मनाउन नितान्त जरुरी छ। आज यो पर्वको महत्त्व किन, आज टीका किन लगाउने, आज लगाएको टीकाले कुनै पनि मानिसको जीवनमा के प्रभाव पर्छ, यी यावत सन्दर्भमा र सँगै वैदिक सनातनीले मात्र कि अरूले पनि दशैंको टीका लगाउन थाले, यी विविध सन्दर्भमा आज हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग एउटा धार्मिक क्षेत्रको मूर्धन्य व्यक्तित्व, जसको क्षमता, सामर्थ्य र शक्तिको बारेमा मैले शब्दले होइन, उहाँको क्रियाबाट नै प्रमाणित भइसकेको छ। र साँच्चै नेपालको सन्दर्भमा भन्दाखेरि असाध्यै मृदुभाषी, भागवत वक्ताको रूपमा परिचित आध्यात्मवादी चिन्तक आचार्य विष्णु गेवाली हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। विजया दशमीको शुभकामना पनि हजुरलाई पनि र टेलिभिजन परिवारलाई पनि। अनि आराम हुनुहुन्छ? कुशल मङ्गल छ। अब यो दशैंको टीकाकै दिन गुरुदेवसँग हामी उपस्थित भएका छौँ। हजुर, अब यो टीकाको महत्त्व, यद्यपि हिजो नवमी अष्टमी हुँदै आज हामी यो दिनसम्म आइपुग्यौँ, यसको महिमा र गरिमाको विषयमा जोडिदिनुहोस् न। म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। हाम्रो नेपाली परम्परामा मातृदेवो भव पितृदेवो भवबाट कुनै पनि हामीले कार्य प्रारम्भ गर्दछौँ। मातृदेवो शब्दलाई हामीले जगतजननी दुर्गा भगवतीसँग र आफ्नै जन्म दिने आमासँग, जन्मभूमिसँग हामी जोडिन्छ भने, पितृदेवो भनेको हाम्रा बुवा, हजुरबुवा, मामा, ससुराली र आफूभन्दा ज्येष्ठ, आफूभन्दा ठुला व्यक्तिहरूसँग हामीले जोड्छौँ। त्यही परम्पराबाट मातृदेव र पितृदेवको संयोगबाट शुभ आशीर्वाद लिने, भगवती माताको आशीर्वाद लिने, आमाको दुवै 10 औँलाले जोडेर शिरमा हात राखेर बाबु चिरञ्जीवी भएस्, सुखी भएस् भनेर उन ती पितृहरूको, ती देवीहरूको र ती पिताहरूको आशीर्वाद लिने यो पवित्र चाड, यो विश्वकै सर्वोत्कृष्ट चाड हामीले मनाउन गइरहेका छौँ आज। र यो चाडको सन्दर्भमा भन्नुपर्दा यो यस्तो प्रकृतिको चाड हो कि जसमा भगवानको पनि पूजा भएको छ, आमा बुवाको पनि त्यहाँनिर पूजा भइरहेको छ। यस्तो प्रकृतिको चाड दशैं। जस्तै यो पुराणमा जसरी दुर्गा माताले विभिन्न स्वरूपमा राक्षसको वध गर्नुभयो र विजय एउटा उत्सवको रूपमा यो पर्व मनाइयो भनेर पनि भनिया छ। हजुर, यतातर्फ रामचन्द्र भगवानले चाहिँ तपाईँको रावणलाई युद्धमा जित्नुभयो, विजय उत्सव आरम्भ भयो, त्यसरी पनि मनाइएको भनिएको छ। वास्तविक सत्य, तथ्य र यथार्थ के हो यसमा आम नागरिकले सरल र सहज ढङ्गबाट बुझ्न चाहन्छ। के त्रेतायुगभन्दा पहिले दशैं थिएन त? थियो। भगवान् रामले पनि स्वयं दशैं मनाउनु भयो। त्यो दशैंमा अझ उत्सव थपिँदै गइयो त्रेतायुगबाट, र महिषासुर रक्तबीज गरिएका ती दैत्यहरूलाई भगवती माताले वध गरिसकेपछि त्यहाँबाट सुरु भएको भनिन्छ। तर देवी भागोले त्यति मात्रै कल्पना गरेन। जबबाट संसारमा सृष्टि प्रारम्भ भयो, ब्रह्मा विष्णु महेश्वर स्वयंले नवरात्रको उपासना गरेको प्रसङ्ग छ। उहाँहरूले उपासना गरेर 9 दिनसम्म 9वटी देवीको पूजा गर्नुभयो र 9 दिनपछि दशम दिनका दिन तो टीका जमरा प्रसादका रूपमा सत्ययुगमा जब महिषासुर पनि वध भएको थिएन, त्यति बेलाबाटै भगवानहरूले यो प्रसादको प्रचलन देवी भागवतमा, कालिका पुराणमा, देवी पुराण इत्यादि गरिएका पुराणहरूमा यसको बारेमा वर्णन आउँदछ। अब एउटा कुरा गुरुदेव, अब केही बेर पछि हामी निधारमा टीका र जमरा लगाउँदैछौँ शिरमा। हजुर, आफूभन्दा ठुला बडाको हातबाट टीका पनि हामी ग्रहण गर्दैछौँ, आशीर्वाद लिँदैछौँ। हजुर हजुर। तर एउटा प्रसङ्ग मैले के जोड्न खोजेको भने, बलि प्रथा छ नि। हजुर, देवीलाई कुनै पनि भाकल राखेर ती पशुहरूलाई चाहिँ तपाईँ चढाइसकेपछि, काटेर चढाइसकेपछि आफ्नो मनोरथ पुरा हुन्छ भन्ने जुन विश्वासले समाज जकडिएको छ, यसको यथार्थ रियालिटी के हो त्यो सबैले साँच्चै सरल ढङ्गबाट बुझुन्, जहाँ आगामी दिनमा चाहिँ आफूले चाल्ने कदम के हो भनेर चाल्न उनीहरू बाध्य बनुन्। के भन्नुहुन्छ तपाई? बलिको सन्दर्भमा खेमजी देवी भागवत कालिका पुराण देवी पुराण हामी यसको प्रसंगलाई जोड्नुपर्छ। ब्राह्मणको लागि कलियुगमा बलि नदिनु भन्ने शब्द तिनै पुराणमा आउँछ। क्षेत्रीयहरूले कुल परम्परा अनुसार आफ्नो कर्म गर्नु मात्र भनेको छ। वैश्य र शूद्र वर्णका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुल परम्परामा जुन रीतिस्थितिमा कर्म गर्नुभयो त्यही कर्मलाई प्रारम्भ गरौँ, त्यही अनुसार नै कर्म चलाउनु भन्ने भयो। अब यो बलि प्रथाको प्रसंगमा धेरै बहस भयो। यहाँनिर धेरै नेपालमा जब जब दशैं आउँछ तब तब बलिको कुरा हामीले उठाउँछौँ। के घर घरमा बलि भएको छैन? हेर्नुस् त, घर घरमा मांसाहार खाने आफूले मांसु खाइरहेको छ र उसैले बलि प्रथाको विरोध गर्दैछ। अहिले त एनजिओहरू जति पनि विदेशीहरू आएका छन् ती डलरीहरूले हाम्रो देशको सबैभन्दा बढी बलि प्रथा भयो, हिंसा भयो हिन्दू धर्ममा भन्छन्। क्रिश्चियन धर्ममा त्यहाँ हेरौँ न, अमेरिकामा हेरौँ न त्यहाँको अवस्था के छ भनेर। त्यसले गर्दा हाम्रो यो सनातन परम्परामा धेरैवटा प्रचलन छन्। वैष्णव मतमा, शैव मतमा बलिलाई पूर्ण रूपले वर्जित गरिएको छ। तपाईं वैष्णव हुनुहुन्छ, तपाईंले घरको शालिग्रामको पूजा गर्नुहुन्छ भने तपाईंले बलि दिन त्यहाँ हुँदै हुँदैन। तपाईं बलि प्रथा मध्येको तपाईं हुँदै होइन, तर तपाईं सक्त परम्पराको हुनुहुन्छ, तपाईं क्षेत्रीय परम्पराको हुनुहुन्छ, तपाईंको कुलमा परम्परा नेपाली परम्परा अनुसार गर्दै आउनुभयो भने तपाईंका कुल पुरोहितहरुको निर्देशन अनुसार तपाईं जान सक्नुहुन्छ। अब यस अर्थले मैले बलि दिनुस् पनि भनेको होइन, बलि छैन पनि भन्न सक्ने अवस्था छैन। किनकि हाम्रा जति पनि राजा महाराजाहरु हुनुहुन्थ्यो उहाँहरु शिकार खेल्न जानुहुन्थ्यो, शिकार खेल्ने परम्परा हाम्रो हिन्दू धर्ममा छ। यस अर्थले फेरि बलि दिनुपर्छ भन्ने होइन, ब्राह्मणको लागि कलियुगमा पूर्ण रूपले वर्जित गरिएको छ। किन तपाईले यो ब्राह्मणको लागि पूर्ण रूपमा वर्जित शब्द प्रयोग गरिरहँदाखेरि हरेक नागरिक त मनुष्य नै होइन? हो हो। तर भगवानलाई देखाएर ढुङ्गो रातो पेट तातो बनाउने परिपाटी त ठीक भएन नि, होइन? बलि प्रथाको सुरुवात किन बढी भयो भने नेपालमा पहिले खानाको लागि अन्न थिएन खेमजी। डाँडाका टाकुराहरूमा बस्नु पर्थ्यो, तिनै टाकुरामा कालीका मालिकाहरूलाई स्थापना गरियो। छोराछोरी भोका हुन्थे, चाडबाडमा खानेकुरा केही हुन्थेन। भोकै छोराछोरीलाई कसरी राख्ने भन्दा जङ्गलका खरायो जरायो बाख्रा जे जे भेटिए तिनलाई लगेर देवीको अगाडि चढाइयो र त्यही चढाएको उसलाई बलिलाई लगेर प्रसाद भनेपछि छोराछोरीहरू खुसीका साथमा खाए। पछि त्यो प्रसादलाई आफूले पनि खान थाले। त्यति बेला अहिलेका जस्ता यस्ता बडा बजारमा पाइने रसगुल्ला लड्डुहरू यस्ता प्रकारका फूलहरू कपडाहरू कहाँ पाइन्थे? केही पनि थिएन। र त्यस बेलामा त्यो एक प्रकारको हाम्रो पहाडी सभ्यतामा पहाडी संस्कृतिमा त्यो भगवतीको एक विकट अवस्थामा परेर बलि सुरुवात गरिएको हामीले पाइएको छ। इतिहास हेर्दा कालिकाहरू मालिकाहरू ती विभिन्न प्रकारका भगवतीहरूका विभिन्न प्रकारका संस्कृतिहरू छन्। त्यसले गर्दा धेरै पहिले पनि अब त्रेतायुगमा पनि जाँदाखेरि बलिका कुराहरू छन्। हेर्नुस् है, त्यहाँ अब हरिश्चन्द्र महाराजले बलिको कुरा त्यहाँ आएको छ। त्यसले गर्दा युग अनुसारका यिनी बलिका कुराहरू छन्। क्षेत्रीयहरूको लागि बलिको विधान पनि छ, क्षेत्रीयहरूको लागि बलि विधान छ। किनकि उनीहरू युद्धमा जाँदा रगतसँगै खेल्नुपर्छ, रगतसँग नखेलेमा उनीहरू कसरी त्यहाँनिर गएर उनीहरूले काटमार गर्न सक्छन्? युद्धमा उनीहरू जित्नको लागि त लड्नै पर्यो, खुनसँग खेल्नै पर्यो, सुरो बन्नै पर्यो। त्यसको लागि विधान त्यहाँ गरिएको छ। तर ब्राह्मण भनेको के त? ब्राह्मणले जप्ने हो, यज्ञ गर्ने हो, यज्ञ गराउने हो। त्यसले गर्दा त्यो यो कर्म अलिकति आफ्नो परम्परा जसरी चलेको छ त्यही परम्परा अनुसार चलाउनको लागि म। तर तपाईले यो भनिरहँदाखेरि 21औं शताब्दीको संघारमा हामी उभिएका व्यक्ति को ब्राह्मण को क्षेत्रीय को बाहुन अथवा को चाहिँ गुरुङ को मगर भने विभेद नगर्ने भनेर भनिया छ कि? यस्तो परिस्थितिमा यसले यो गर्ने, यसले चाहिँ तपाईको घन ठोक्ने, यसले सुनचाँदी बनाउने भन्ने पुरा अब आएर भन्न मिल्छ। ब्राह्मण भनेको को भने जसले घरमा शालिग्राम पूजा गर्छ। मैले सुरुमै भनिसकेको छु, जसले घरमा विष्णु भगवानलाई नित्य रूपले पूजा गर्छ, जसको घरमा शङ्खघण्ट बस्छन्, जसले सात्विक स्वभाव धारण गरेको छ, जसले भगवानप्रति भक्ति गर्दछ, भगवान विष्णुको भक्ति गर्दछ, त्यो नै ब्राह्मण हो। त्यसो भए त्यो उपाध्य बाहुन जयश्री बाहुन भनेर भन्न परेन। जसले राखे पनि बाहुनै भयो, त्यो बाहुनै हो। त्यो ऊ कर्मले पूर्ण रूपले ब्राह्मण। उसले शालिग्राम पूजा गर्छ भने उसले त्यो घरमा बलि दिनु हुँदैन। यस अर्थले पुराणले संज्ञा गर्न खोजेको होइन। म त चाहिने जनै लगाएको छु, म टीका लगाएको छु, म उपाध्याय बाहुनको छोरो, त्यो भन्न खोजेको त्यहाँ छैन। ब्राह्मणको अर्थ शालिग्राम पूजा गर्ने, सात्विक स्वभाव भएको। हर वर्ण, हर वर्ण त्यो के हो त? भन्दाखेरि त्यो ब्राह्मण वर्गमा पर्दछ। कतिपय विद्वान वर्गहरू धार्मिक अभियन्ताहरू सन्त पुरुषहरू बलि प्रथा टोटली रोकिनुपर्छ भनेर व्याख्या गरिराख्नु भएको छ। यो वास्तवमै एउटा चाहिँ निर्दोष प्राणीलाई हत्या गरिने कार्य सही होइन। आफ्नो चाहिँ शरीरलाई मजबुत बनाउनका निम्ति कसैको शरीर खाइनु राम्रो हुँदैन। जन्मेका चिज नखाने बरु उम्रेका चिज मात्रै खाने भन्ने खालको व्याख्या नै गर्छन् नि। हो, एकदम सत्य हो। उहाँहरू राम्रो अभियानमा लाग्नुपर्छ। हामी त बलि मात्रै भन्दैनौँ, हामी त सबै शाकाहारी नै बनाऊ भनेर अभियानमा लागेका छौँ। देवीलाई बलिदिन त कुरै पर हो। हामी त घर घरमा हामीले कसैको हत्या नगरौँ भन्छौँ। यो अभियान अत्यन्त ठीक हो। र मलाई के लाग्छ भने देवीका नामले जति पनि हामी बलि दिन्छौँ, घरमा त तपाईहरु खानु स्वतन्त्र, तर मन्दिरमा मठमा गएर देवीका नामले बलि दिनु त्यति उचित सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। किन मैले अघि भनिसकेँ नि, पहिले खाना थिएन, छोराछोरीलाई खुवाउनको लागि केही थिएन। अहिले त बजारमा जानुस्, हरेक कुरा खानाको लागि पाइन्छ। तपाईसँग अलिकति सक्षम हुनु, त्यसले गर्दा बलि अहिलेको सन्दर्भमा आवश्यक पनि होइन र बलिबाट मात्रै पूजा गरेर भगवती प्रसन्न हुनुहुन्छ भने यो पनि ध्रुव सत्य, गलत सत्य हो। अब यो दैवी शक्तिसँग जोडिएका प्रश्नसँगै विजयादशमीलाई वास्तवमा मनाउने गरिन्छ। हजुर, यो टीकाकै सन्दर्भमा जस्तै टीका लगाएर आशीर्वाद मिल्छ, हजुर, जमारा लगाएर आशीर्वाद मिल्छ भन्ने जुन प्रसङ्ग छ नि, यसमा वास्तवमा सत्यता कहाँनिर जोडिएको छ यो बताइदिनुहोस् त। जमरालाई हामीले औषधिसँग जोड्न सकिन्छ। जमरालाई तो जमरा खाने पनि हो, शिरमा लगाउने पनि हो। जसको घरमा जमरा राखिन्छ त्यहाँ सर्व अमृत आगमन हुन्छ। हजुरले ख्याल गर्नुहुन्छ, कुनै पनि बिरुवामा घरभित्र ढाकेर कुनामा राखेको बेलामा तपाईले घरमा बिरुवा उमार्नुस्, त्यो बिरुवामा त्यहाँ शीतका थोपा आउँदैन। हजुर, हामीले आजै त्यो जमरा घरभित्र राखेका छौँ, त्यो जमरामा गएर टुप्पामा गएर पानी पलाएको छ। त्यो पानी के हो त भन्दा अमृत हो। त्यो भगवतीको कृपाबाट त्यो प्रत्येक जमराको शिरमा अमृत आएको छ। र त्यो अमृतलाई के गर्ने हो त भन्दा शिरमा लगाउने, अलिकति आफूले आँखामा लगाउने, अलिकति आफूले त्यसको पान पनि गर्ने। त्यसो गरियो भने दीर्घायु, दीर्घचक्षु र दीर्घजीवी हुने हुँदा जमरा लगाइन्छ। रातो टीका विजयको, खुसियालीको, हर्षको, आनन्दताको प्रतीक हो। त्यसले गर्दा रातो टीका शिरमा लगाउने र त्यो लगाउनको लागि पनि खाना दिने, पकाउने भन्दा दिने व्यक्ति ठुलो हुन्छ मिठोसँग। त्यसले गर्दा बुवा आमाको शुभ हातबाट हाम्रो लागि जीवनमा उहाँहरूभन्दा पवित्र व्यक्तिको, उहाँहरू जस्तो पवित्र आशीर्वाद कसले दिन्छ। त्यसले गर्दा उहाँहरूका शुभ हस्तबाट अझ खेमजी यति पवित्र परम्परा, हाम्रो छोरो पूर्व मेचीमा नोकरी गर्छ, मेरा बाबा आमाको हातबाट टीका लगाउनुपर्छ भनेर मेचीबाट 24 घण्टाको बाटो धाएर भए पनि आफ्ना ती बाबा आमा सम्झेर आशीर्वाद लिनको लागि आउँछ। बाटामा 24 घण्टा उसले के सोच्छ त, के कल्पना गर्छ? मेरा बाबाले मेरा शिरमा आशीर्वाद दिनुहुन्छ, आमाले शिरमा आशीर्वाद दिनुहुन्छ। एक वर्षसम्म पितृ र मातृभक्ति बन्ने योभन्दा राम्रो पर्व सायद विश्वमा कहीँ पनि छैन खेमजी। यति पवित्र पर्व हामीले मनाइरहेका छौं। अब यो प्रसङ्ग अब केही बेरपछि, केही समयपछि हामी टीकामा प्रवेश गर्दैछौँ। हजुर, तपाईँ हामी यहाँ स्टुडियोमा बोलिरहँदा पनि हामीलाई त्यो टीकाले पछ्याइरहेको छ, खास गरी कुरा गर्दाखेरि। अब यो टीकामा पनि जसरी यो अक्षता मुछिने काम गरिन्छ नि, त्यो अक्षता जसरी खेरा जान्छ, त्यो अक्षताले कयौं भएका परिवारले खाना पाउने एउटा वातावरण बन्थ्यो भनेर भन्छन्। वास्तवमा चन्दन हो लगाउने, त्यो टीका मुछ्न जरुरी थिएन भन्ने खालको व्याख्या पनि छ। अब त्यो टीकै मुछ्न पर्ने त्यसको सत्यता, वैदिक मान्यता के छ त्यसलाई जोडिदिनुहोस् त। अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभी ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देहि च पार्वती भनेर माता अन्नपूर्णाको हामीले पूजा गर्छौँ। अन्नपूर्णाको पूजा गरिसकेपछि अन्न र त्यो भगवतीलाई चढाएको तिलक, त्यसलाई हामीले प्रसादका रूपमा लगाउने हो। अब कसैले भन्ला टीका यत्रो देशैभरि चाहिने जति चामल जम्मा गर्ने हो भने करिब 2-4 ट्रक होला भन्नुहुन्छ। म त्यहीँनिर प्रतिप्रश्न तिनै व्यक्तिहरू, विशेष गरी राजनीतिक क्षेत्रका विभिन्न एनजिओ सङ्घ संस्थाका व्यक्तिहरूले गर्नुहुन्छ, तपाईहरूले देशभरिमा चुनाव प्रचार गर्दा कति हजार, तपाईहरूले कति लाख मिटर कपडा खर्च गर्नुहुन्छ। त्यो कपडा तपाईहरूले गरिबलाई लगाइदिए कति राम्रो हुन्थ्यो होला। जति तपाईले पम्पलेट बाँड्नुहुन्छ, पर्चा बाँड्नुहुन्छ, जति फ्ल्याक्स बनाउनुहुन्छ, त्यति फ्ल्याक्स र त्यति कागजले त प्रत्येक नेपाली गरिबीलाई किताब र कापी फ्रीमा पुग्थ्यो। हामीले पनि प्रश्न सोध्ने ठाउँ छ नि। हाम्रो फेरि जनै, हाम्रो जमरा, खेरा गएको देख्नुहुन्छ, हाम्रो चामल खेरा गएको देख्नुहुन्छ त हामी पनि प्रश्न सोध्न सक्छौं। नकारात्मक भावतर्फबाट गयौं भने नकारात्मक देखिन्छ खेमजी है। नेपाल सरकारले कहीं चामल त अनुदान दिन परेको छैन दशैंको लागि, र कुनै संस्थामा गएर चामल हामीलाई चाहियो भने मागेको पनि छैन हाम्रो धर्मले। तपाईहरुको चुनावमा त माग्नुहुन्छ, तपाईहरुको आफ्नो पार्टीको प्रचारमा माग्नुहुन्छ। हर्क बहादुरले एकजना कविले लेखेका छन्, तिम्रो झण्डा देखेर मेरो नाङ्गो आङ हेर्छु, तो झण्डा मलाई दिए मैले कपडा लगाउँथे, तो मजदुरले भनेको छ त्यहाँनिर हर्क बहादुर कवितामा। त्यही प्रकृतिले हामी भन्छौं देशमा यो लाखौं मिटर कपडा खर्च गर्ने ठाउँमा किन त गरिबलाई सिधै कपडा लगाइदिएन? यो प्रश्न हामी सोध्न सक्छौं। तसर्थ यो आशीर्वाद आस्थाको प्रसंग हो, आस्थाको प्रसंग। त्यसकारणले हामीहरु यो अन्न र तिलक दुबै लगाउने चलन हो। एउटा प्रसंग यो साहित्यमा टीका लगाउने, दिशा फर्केर टीका लगाउने र सँगसँगै सानोबाट अथवा ठूलोबाट टीका लगाउने, यो विषय खास के हो? खास यो सानोबाट लगाउने चलन त बढी हर्ष बालबच्चाहरुलाई हुन्छ। उनीहरुलाई लगाइदिएपछि बडा खुसी भइजान्छन्। सानो उनीहरुलाई लगाइदिएपछि बाबाआमाले हामीले पैसा दिनुभयो, जमरा दिनुभयो, ढोग्न पायौं हामीले, जानी पापाहरु खान पायौं, मिठाई खान पायौं, एकदम हर्ष उनीहरु। र चाडबाड नै बच्चाहरुको भनिन्छ। दोस्रो कुरो यो साहित्यको कुरा छ। पञ्चाङ्ग निर्णायक समितिले एउटा साहित्य निकाल्ने गरेको छ, अहिले पनि 10:02 भनेर समय निकालेको छ खेमजी। यो दिनभरिको सर्वोत्कृष्ट सबैभन्दा राम्रो साहित्यका रूपमा लिइन्छ। अब अर्को मान्यता पनि के छ त भन्दा दशैं आफैमा पवित्र, आफैमा साहित्य हो। त्यसकारणले गर्दा तपाईहरुलाई हतार छ, तपाईहरु टाढाबाट आउँदैछ, हैन म त 10 बजे भन्दा छिटै मलाई त 7 बजे हिँड्नु छ। जस्तै बुटवलमा टीका लगाएर, बुटवलमा आमाको हातबाट टीका लगाएर साँझसम्म म गुल्मी अथवा बागलुङ ससुराको हातबाट टीका लगाउँछु भन्ने ल 10 बजे कुरेर त भएन नि। त्यसको लागि तपाईले बिहानै तपाईले टीका लगाउनुस्, त्यसमा कुनै पनि फरक पर्दैन। स्टुडियोबाट हामी यो भन्न सक्छौं किनकि यहाँ हामीले माता र पिता, यहाँ आमा हुनुहुन्छ, वहाँ ससुरा हुनुहुन्छ। अहिलेको समानता ससुरा कहाँ पनि टीका लगाउन जानु पर्यो। अब 10 बजे र 2 बजे कुर्दा त बिचारा वहाँ ससुरा बुवालाई रातिसम्म भोकै पनि राख्नु भएन। त्यसले अब हैन म त 10 बजे र 2 मिनेटमा पुग्न सकिन, अब टीका लगाउन सकिन, साइड टर्यो, साँझ म 4 बजे आएँ कहाँबाट, हैन तपाई साँझसम्म लगाउनुस्। यो पूर्णिमासम्म तपाईले लगाउनुहुन्छ। त्यही भएर त हामीले पूर्णिमासम्म लगाउने भएको भएर हामीले पूर्णिमासम्म जमरा राख्ने गरिन्छ। चाड लामो नहोस् भनेर अहिले तीज हामीले 1 महिना मनाउन थाल्यौं, तर दशैं त हामी एकै दिन मनाउँछौं। यसलाई लम्ब्याउनु ठीक छैन। लम्ब्यायो भने आर्थिक, सामाजिक, बिदा हरेक कुराले ठीक नहुने हुनाले दशैं मनाउनु एकै दिन पर्छ। तर त्यो बिहान सूर्योदयदेखि लिएर राति जबसम्म तपाई सुत्ने बेला हुनुहुन्न त्यस बेलासम्म तपाईले जति बेला पनि लगाउँदा हुन्छ। यसमा कुनै पनि हाम्रो अशुभ हुन्छ हैन, हामीले साइतमै लगाएनौं, हामी यस्तो भएनौं, त्यो पिरै मान्नु पर्दैन। तपाईलाई घर परिवारमा सबै जुट्नुहुन्छ भने ठिक्क बेलामा लगाउनुस्। अलिकति हतारमा हुनुहुन्छ भने यताउति परेर केही फरक पर्दैन। कतिपय पर्वमा टीका लगाइसकेपछि टाढाको यात्रा नगर्ने पनि भन्छन्। दशैंमा खास कुरा तपाईले जोडिसक्नुभयो। हजुर, यसमा किन छुट छ खास? अब यस्तो छ, विशेष गरी कुनै चाडहरु र कुनै अनुष्ठानमा कुनै श्राद्ध गरिसकेपछि टाढाको बाटो नजानु भन्छ। तर दशैं त के भयो भने जति सक्दो आफन्तहरु कहाँ गएर, विशेष गरी लगाउनै पर्ने कहाँ त भन्दा बुवा आमा, हजुरबुवा हजुरआमा, मामा माइजू, सासू ससुरा र आफ्ना गुरुहरु, यति कहाँ पुग्नै पर्ने हुन्छ। र यति कहाँ गुरु कहाँ पुगिएन, बाबा आमा कहाँ पुगेन, मामा कहाँ पुगेन भने दशैं नै त्यो भएको पूर्ण हुँदैन हाम्रो नेपाली समाजमा। अब अहिलेको समाज त पहिले पहाडमा चाहिँ एकै ठाउँमा झुरुप्प भएर बस्ने छैन खेमजी। अब वहाँ कहाँ पुग्नै पर्यो, दशैंका दिन पुग्नै पर्यो। त्यसकारणले त्यो टाढा नजदीक भनेर यो दशैंमा त्यो नियम लागू हुँदैन। हामी यसरी जानुपर्छ, स्वतन्त्र भइन्छ। हजुर, जस्तै कतिपय मानिसहरू अथवा कतिपय समुदायहरू दशैंको टीकाको दिन मात्रै टीका लगाउँछन्। हजुर, र अरू कतिपयहरू चाहिँ तपाई पूर्णिमासम्म टीका लगाउँछन्। यसको महत्त्व के हो खास गरी? मैले अघि नै भने हामीले दशमीको नवमीसम्म भगवतीको पूजा गरेको प्रसादलाई हामीले पूर्णिमासम्म लगाउन हुन्छ। त्यही भएर हामीले देवी विसर्जन, सराय नाच र त्यो जमरा लगेर विसर्जन कहिले गर्छौं त हामी पूर्णिमाका दिन गर्छौं। र त्यही भएर यो जमरा रहेसम्म घरमा टीका लगाउन हुन्छ। तर हामी के त भन्दा अब यो कामको सिजन छ, खेतमा धान पाकेका छन्, वर्षभरी को धान भित्र्याउने बेला छ, खेती लगाउने बेला छ। अब यो चाडलाई लामो गर्यौं भने ज्वाइँ प्रत्येक दिन 6-7 दिन ज्वाइँ आए, भान्जा भान्जी आए, इष्टमित्र आए भने त खेतको धान हाम्रो बर्बाद हुन्छ। कृषानी हो, हामीले खाने बेला छ। त्यही भएर चाडलाई हामीले लामो गर्नु हुँदैन भनेर हामीले एक दिनमा हामी सीमित गर्यौं। यसलाई होइन भने पूर्णिमा समयलाई हामी बकाइदा हामीले टीका लगाउनु हुन्छ, आशीर्वाद दिनु हुन्छ। तर हुन्छ भनिरहँदा म भने दशैंलाई एक दिनमै सीमित राख्नको लागि अनुरोध गर्दछु, किनकि यो लामो भयो भने यो लामो कसैको लागि पनि हितकार हुँदैन। एक दिनको लागि हुने खानेको लागि त सजिलो होला, तर गरिबलाई यसले कहिलेकाहीँ अलिकति मर्कामा पार्न सक्दछ। तसर्थ हाम्रो परम्परा जुन एक दिनको छ, यो परम्परालाई नै यथावत रूपमा राख्नुहुन अनुरोध गर्दछु। अब एउटा प्रसङ्ग गुरुदेव, कतिपय रातो टीका लगाउँछन्, कतिपय अक्षताकै सेता टीका पनि लगाउने गर्छन्, यो खास यसको महत्त्व के हो? खास मलाई त यसमा बडा केही पनि लाग्दैन। सिद्धिदात्रीको जसले पूजा नवमीमा गर्यो उसले रातो टीका लगायो, जसले ब्रह्मचारिणीको पूजा गर्यो उसले सेतो टीका लगायो। जस्तै गुरुङ समुदायहरू, मगर समुदायका कतिपय व्यक्तिहरू हुनुहुन्छ। नेपालमा सबैभन्दा धेरै मगरकोटमा मगर पुजारीहरू हुनुहुन्छ, हेर्नुहोस् है। अब उहाँहरू पनि देवी भक्त हो। कसैले भन्छ होइन मगर गुरुङहरू हामी देवीको होइन बौद्धिष्टौँ भनेर हल्ला गर्नुहुन्छ, तर होइन। देशका सबैभन्दा मनोकामना मन्दिर जस्तो ठाउँमा मगर पुजारी हुनुहुन्छ, हेर्नुहोस्। देशका प्रत्येक मगरकोटमा मगर पुजारी हुनुहुन्छ। उहाँहरूलाई कसैले अलिकति यो बिचमा अन्यथा कुराहरू लगाउने कुराहरू गर्छ, नत्र यो देशका सबैभन्दा बढी आस्थावान व्यक्ति नै मैले त मगर समुदायलाई पाउँछु। र उहाँहरूले जुन सेतो टीका लगाउनुहुन्छ, मैले नै विश्लेषण गर्दा प्रथमम शैलपुत्री छ। शैलपुत्रीले कस्तो कपडा लगाउँछिन्, कस्तो अक्षता लाउँछिन् भन्दा सेतो लाउँछिन्, हेर्नुहोस्। ब्रह्मचारिणीले कस्तो लाउँछिन्, सेतो अक्षता लाउँछिन्, सेतो कपडा छ। नवदुर्गाका 9वटा कपडाहरू मध्येमा हामी 9वटा वस्त्रहरू उहाँहरूको हेर्दै जाँदा त शैलपुत्री र ब्रह्मचारिणीका त सेता कपडा छन् त। अनि अष्टमम आजको दिन हैन, हामीले जुन अष्टमी जुन हामीले भन्छौँ, अष्टमी आज हिज अस्ति गरेर जस्तो प्रकारले हामीले मनायौं। अस्तिको दिनमा जुन हामीले अष्टमीको पूजा गर्यौं, अष्टमीको पूजा गर्दा महागौरी तिचाष्टम भनिन्छ। महागौरीको कपडा कस्तो छ त? सेतो वर्णको छ। त्यसले गर्दा यो रातो सेतो यसमा कुनै पनि प्रकारको विवाद छैन। हामीले 9 दिन मध्येमा रातो सिद्धिदात्रीको पूजा गरिसकेपछि लगाउने चलन आयो, होइन। हामीले अष्टमीमै मनायौं भन्दा त सेतो लगाउँदाखेरि पनि कुनै फरक पर्दैन। अष्टमीसम्म पूजा गरेर त्यही अष्टमीको प्रसादका रूपमा उहाँहरूले लगाउनुहुन्छ। अब एउटा प्रसङ्ग, तपाईँ विगतदेखि वर्तमानसम्म हेर्दाखेरि कतिको रुचि देख्नुहुन्छ दशैँप्रति, पर्वहरूप्रति आम नागरिकको? पहिले के थियो भने दशैँ आयो, खाउला पिउला, घर घरमा लिप्ने अनि नयाँ कपडा लगाउने अर्कै प्रकारको हर्षोल्लास थियो। अहिलेको चाड कस्तो भइदियो भने पैसामुखी, बजारमुखी भइदियो। र जस्तो प्रकारले परिवार सबै जुटेर हामीले खुसियाली घरभित्रकै सामग्रीबाट खुसी मनाऊ भन्ने जुन परम्परा थियो, त्यो अहिले बजारमुखी बढी भइदियो। बजारमुखी, पहिले खानेकुरा सबै घरमा पाक्थे, लगाउने कपडा वर्षमा एकपटक दशैँमा मात्रै फेरिन्थ्यो, अहिपछि फेरिन्थेन। पैसै हुन्थेन, बजारै जान पाइन्थेन। वर्षमा एकपटक जुन दशैंमा कपडा किनियो, तिनै कपडालाई कसैले त नसकेर बिचारा उहाँहरूले स्कुलको ड्रेस दशैंको बेलामा किन्दिनुहुन्थ्यो। छोरालाई नयाँ कपडा पनि भयो, त्यही ड्रेस वर्षभरिसम्म लगाउँथ्यो उसले। घरमा सेलरोटी, फिनी रोटी जे जे पाक्थे त्यही घरभित्रकै पाक्थे। घरका केराहरूले ल्याएर दशैंको बेला काट्ने भनेर राखिन्थ्यो, मेवाहरू दशैंको बेलाको लागि भनेर राखिन्थ्यो, र पिँडालुहरू दशैंमा उखलिन्थ्यो। हेर्नुहोस्, घरमा जे थियो काँक्रोहरू राखिन्थ्यो 2 महिना पहिलेबाट, यो दशैंको लागि भनेर। अहिले त्यो परम्परा के भयो भने एकैपटक हामी बजारमा गएपछि पैसा लिएर गएपछि सबै सामान आइदियो। पैसा नहुनेको लागि त वास्तवमा दशैं अलिकति बोझका रूपमा पनि पर्न थालेको हो कि भन्ने हामी अहिले महसुस गर्न सकेका छौँ। मलाई लाग्छ यो दशैंलाई धेरै तड्किलो, भड्किलो र बजारमुखी भन्दा घरमा जे छ त्यसैको आधारमा मनायौं भने दशैंको गरिमा र महत्त्व यो पैसा र वस्त्रमा भन्दा आशीर्वाद र तिलकमा बढी छ भन्ने कुराको बोध हुन जान्छ। अब म तपाईसँग धेरै समय लिन चाहन्न, किनकि अब केही बेर पछि टीकामा जानु पनि छ, लगाउनु पनि पर्छ हामीले खास। हजुर हजुर, अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत, जसले टेलिभिजन हेर्नु भएको छ, आज टीकाकै दिन, हजुर, एकदमै गरिमा बोकेको दिन पनि भएको छ। श्रद्धेय गुरुदेवको व्यस्तता हुँदाहुँदै पनि यहाँ आइदिनु भयो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो। निचोडमा यो पर्वको सन्दर्भ र आम नागरिकलाई तपाईँ बुद्ध टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? समादरणीय महानुभावहरु, म निवेदन गर्दछु तपाई खुशी मनाइरहँदा कुनै प्राणीको परिवारको सुखलाई नछिनौ। सबै प्राणी समान छन्, हिंसामा जोड नदिउँ र जुन घरमा दशैंमा आशीर्वाद लियौं, जे तपाईसँग छ त्यसैमा खुशी हौं। अब यो तड्किलो भड्किलो अरूले यो गरे अरूले तो गरो भनेर ऋणै खोजेर यो दशैं मनाउने प्रचलन पनि नगरौं। आशीर्वाद दिउँ। घरमा आइसकेपछि दक्षिणा भन्दा पनि जमरा दिने हो, रातो टीका दिने हो, खानाको लागि घरमा जे छ त्यही खाना दिने हो। र पुग्न फेरि हैन त्यहाँ गएपछि त उनीहरुले दक्षिणा दिन्छन्, उनीहरुलाई भारा लाग्छ, भार गरुङ्गो हुन्छ भनेर म त्यहाँ जादिन। होइन, तपाईको जानु कर्तव्य हो। मेरा मामा गरिब छन् भने म त्यहाँ पुग्नै पर्छ। म वहाँ दक्षिणा लिन जाने होइन, म आशीर्वाद लिन जाने हो। र यो कोसेलीहरुको पनि धेरै गरुङ्गो कोसेलीहरु नगरेर आफ्नो नेपाली परम्परा अनुसार फेरि यो दशैं मनाउने हामीले नेपालीले मात्रै हो। नेपाली संस्कृति भारतको आसाम क्षेत्रमा केही मनाइन्छ, त्यही अनुसार दशैं मनाऊ, खुशीका साथमा सुखीका साथमा सबै नेपालीले दशैं मनाऊ भन्ने शुभकामना म सबैमा अनुरोध गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँको व्यस्ततालाई म बुझेको छु। समय र यो संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। खेमजी, हजुरलाई र बुद्ध सामुदायिक टेलिभिजनलाई विशेष विशेष साधुवाद दिन्दछु, यो आवाज राख्ने अवसर दिएकोमा धन्यवाद प्रकट गर्दछु। आदरणीय दर्शक महानुभाव, आज विजया दशमी, बडा दशैं 2078 को महत्त्वपूर्ण दिन, ठुला बडाको हातबाट टीका ग्रहण गर्ने दिन पनि हो। यहाँहरू त्यही प्रतीक्षामा बसिराख्नु भएको छ र टीका लगाऊ, आशीर्वाद लियौं, दशैं खुशी र उत्साहले मनाउनुपर्छ, एकले अर्काप्रति श्रद्धाको भाव राख्नुपर्छ। यो आग्रह गर्दै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै श्रद्धेय गुरुदेव आचार्य विष्णु गेवालीप्रति कृतज्ञता जाहेर गर्दै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।